नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को भागमा आइपुगेका छौँ। अहिले हाम्रो श्रृङ्खला आरोग्यताका गतिविधिहरू किन गर्ने भन्ने सन्दर्भमा रहेको छ। हामीले लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान कक्षमा एकैसाथ 5000 जनाले ध्यान गर्नका लागि र विश्वभरि ध्यानको ऊर्जा पुर्याउनका लागि सर्वसाधारणहरूलाई ध्यान, योग साधना अथवा आरोग्यताका गतिविधि गर्ने क्रममा सो जागरण गर्दा उहाँहरूले सोध्नुभएको जिज्ञासा तथा प्रश्न, योग ध्यान साधना तथा आरोग्यताका गतिविधिहरू किन गर्ने भनेर सोध्नुहुँदा हामी उहाँहरूलाई जवाफ दिन्थ्यौँ। आरोग्यताका गतिविधि योग ध्यान साधनालाई मनोचिकित्साको रूपमा अनुसरण गरी स्वस्थ रहनका लागि योग ध्यान साधना तथा आरोग्यताका गतिविधिहरू गर्नुपर्छ भनेर सोजागरण गर्ने प्रयास गर्थ्यौँ र उहाँहरू मान्न तयार हुनुहुन्थ्यो र उहाँहरूले लुम्बिनी चक्र जागरणमा भाग लिनुभयो। चक्र भन्नाले हाम्रो शरीरको सूक्ष्म शरीरमा रहेका स्थूल शरीरको सूक्ष्म शरीरमा रहेका सूक्ष्म चक्र अथवा ऊर्जाका केन्द्रहरू ब्रह्माण्डीय महाशक्तिको समष्टि शक्तिको व्यष्टि स्वरूप कुण्डलिनी ऊर्जा अथवा जीवन ऊर्जा अथवा भाइटल फोर्स जे रूपमा बुझ्न सक्छौँ, त्यसलाई जागरण गरेर हामीले आफ्नो स्थूल शरीर र सूक्ष्म शरीरलाई हर प्रकारले सन्तुलित, व्यवस्थित, जागृत, सक्रिय बनाउने प्रक्रिया हो। यसलाई चक्र साधना तथा चक्र विज्ञान भनिन्छ। हामी यसको विषयभित्र अझै भित्रै प्रवेश गर्छौँ र यसका अन्तर्विषयहरू जान्ने प्रयास गर्छौँ कि आरोग्यताका गतिविधिहरू किन गर्ने अथवा आरोग्यताको मूल अथवा प्राथमिकता पाएको गतिविधि योग साधना तथा ध्यान साधना किन गर्ने। योग ध्यान साधना अन्तर्गत योगासन, प्राणायाम र ध्यान मुख्य रूपमा पर्दछन्। यी गतिविधिहरू किन गर्ने भन्ने सन्दर्भमा हामीले योग साधना तथा ध्यान साधनालाई मनोचिकित्साको रूपमा तथा चिकित्साको रूपमा प्रयोग गर्ने भन्ने सन्दर्भमा सर्वसाधारणहरूलाई बुझाउने र उहाँहरूमा जागरण ल्याउने तथा सोजागरण गराउने प्रयास गरेका थियौँ। अब हामी यसको विषय अझै जानौँ गहिराइमा। वर्तमान समयमा आधुनिक चिकित्सा विज्ञान तथा आधुनिक मनोविज्ञानले पनि योग ध्यान साधनालाई तथा आरोग्यताका गतिविधिहरूलाई प्रभावकारी मनोचिकित्सा अर्थात् साइकोथेरापीको रूपमा अनुसरण गर्दै आइरहेको छ। यस सन्दर्भमा हामी सर्वप्रथम चर्चा गरौँ योग ध्यान साधनाको व्यावहारिक प्रयोग। अध्यात्म विज्ञान भन्छ मानिस आँखाले देख्न सक्ने पदार्थहरूको जोडले बनेको भौतिक शरीरको पिण्ड मात्र नभएर ऊभित्र हाम्रा नाङ्गा तथा छालाका आँखा तथा आधुनिक विज्ञानले आविष्कार गरेका कुनै पनि उपकरणहरूको माध्यमबाट स्थूल तथा चित्र रूपमा देख्न नसकिने सूक्ष्म तत्त्वहरू मन, भावना, बुद्धि, चेतना अर्थात् आत्माका ऊर्जाका केन्द्र चक्रहरूको अझ ठुलो फैलावट, नाडीहरूको अझ ठुलो सञ्जाल तथा उपस्थिति छ र हाम्रो स्थूल शरीर यिनै सूक्ष्म तत्त्वहरूबाट नै निरन्तर परिचालित भइरहेको छ। यस अर्थमा मनुष्यका दुई प्रकारका शरीर रहेका हुन्छन्। स्थूल शरीर जो हाम्रो अङ्ग प्रत्यङ्गहरू अनुभव गर्न देख्न सकिन्छ, दृश्यमा छ, अनि सूक्ष्म शरीर जो हामीले देख्न सक्दैनौँ तर अनुभव गर्छौँ, मन, बुद्धि, भावना, चेतना, आत्मा जसले हाम्रो स्थूल शरीरलाई चलाइरहेको हुन्छ। प्रमात्र भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्स भन्छ ब्रह्माण्डका हरेक वस्तुहरू ऊर्जाको तरङ्गबाट निर्मित छन्, हर बखत चलायमान छन् र यही नियम अनुसार मानिसका शरीरका भौतिक तथा सूक्ष्म 5वटा आयामहरू शारीरिक आयाम, मानसिक आयाम, प्राणिक आयाम, भावनात्मक आयाम, बौद्धिक आयाम र आत्मिक अर्थात् परमात्मिक आयाम, सबै आयामहरू पनि ऊर्जाका तरङ्गहरूबाट निर्मित, चलायमान र परिवर्तनशील छन्। हर समय मानिसको मस्तिष्कका स्नायुहरूमा चलिरहने विचारका तरङ्गहरू सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी ऊर्जाका तरङ्गहरू हुन् जसलाई चेतनाको रूपमा बुझिन्छ। यही चेतनाको ऊर्जाबाट हाम्रो ब्रह्माण्डको निर्माण भएको हो। सामूहिक चेतनालाई नै ब्रह्माण्ड भनिन्छ अनि यसैलाई नै ईश्वर, परमात्मा, परब्रह्म, ओमकार अथवा युनिफाइड युनिभर्स भनिन्छ। सुपर कन्सियस, अलमाइटी गड
ओम्नी प्रेजेन्ट गड हामी जे किसिमले सम्झिन्छौँ, अस्तित्व, प्रकृति सबै नै यही सामूहिक चेतना हो, जो हरेक व्यक्ति प्राणी अथवा वनस्पति चेतना सबैको चेतना मिलेर सामूहिक चेतना बनेको हुन्छ। त्यो नै मूल अस्तित्व तथा परमात्मा तथा ईश्वर अथवा सुपर कन्सियस हो। हाम्रो विचारका ऊर्जाका तरङ्गहरूले ब्रह्माण्डमा भएका अन्य ऊर्जाका तरङ्गहरूलाई जो ब्रोडकास्ट भइरहेका तैरिरहेका हुन्छन् ब्रह्माण्डमा, तिनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछन् र ब्रह्माण्डमा रहेका ऊर्जाका तरङ्गहरूले हाम्रा विचार, मन, भाव, बुद्धि तथा चेतनामा चलिरहेका ऊर्जाका तरङ्गहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। ब्रह्माण्डको आकर्षणको नियमको प्रभावका कारण हाम्रो मस्तिष्कबाट जस्तो प्रकारका विचारका चुम्बकीय विद्युतीय तरङ्गहरू ब्रह्माण्डमा पठाउँछौँ, समले समलाई आकर्षित गर्ने नियमअनुसार ब्रह्माण्डबाट त्यस्तै किसिमका विचारका ऊर्जाका तरङ्गहरू आफूतिर आकर्षित गर्दछौँ र यिनै आकर्षित ऊर्जाका तरङ्गहरूले हाम्रा क्रिया, गतिविधि, व्यवहारहरू, बोली, वचन, चरित्र, आचरण तथा समग्र जीवनमा सकारात्मक तथा नकारात्मक प्रभावहरू ल्याउँदछन्। यहाँ भनिए अनुसार हाम्रो मस्तिष्कमा उत्पन्न हुने विचार, सोच र विचारको तरङ्गबाट अथवा त्यसको ऊर्जाबाट उत्पन्न भएको तरङ्गले ब्रह्माण्डका समले समलाई आकर्षित गर्छ भने जस्तै ब्रह्माण्डमा तैरिरहेका तथा ब्रोडकास्ट भइरहेका अरू ऊर्जा तथा विचारहरूलाई त्यस्तै प्रकारका विचारहरूलाई आकर्षित गर्छ भनिएको छ। मस्तिष्कबाट मात्रै ऊर्जाका तरङ्गहरू जाँदैनन्, हाम्रो हृदयबाट पनि जान्छन्। हाम्रो गट भनिन्छ, पेटबाट पनि जान्छन्, पेटलाई पनि दोस्रो मस्तिष्क भनिन्छ, अनि हृदयसँग पनि मस्तिष्क छ भनिन्छ। यसकारण हाम्रो हृदयबाट, पेटबाट र मस्तिष्कबाट ऊर्जाका इलेक्ट्रोम्याग्नेटिक तरङ्गहरू ब्रह्माण्डमा निरन्तर फैलिरहेका हुन्छन् अनि हाम्रो यी तीन ठाउँबाट जस्तो प्रकारको ऊर्जा तरङ्गित भयो बाहिर ब्रह्माण्डमा गयो, ब्रह्माण्डमा भएका त्यस्तै प्रकारका ऊर्जाहरू हामीतिर आकर्षित हुन्छन् र हामीले सकारात्मक ऊर्जा पठाएका छौँ भने सकारात्मकता नै हामीमा बढ्छ। नकारात्मक ऊर्जा अथवा नकारात्मक विचारहरू गरेका छौँ र भनेदेखि ब्रह्माण्डबाट नकारात्मक विचारहरू नै हाम्रोतिर आकर्षित हुन्छन्। समले समलाई आकर्षित गर्छ, जस्तो नकारात्मकले नकारात्मक आकर्षित गर्छ, सकारात्मकले सकारात्मक आकर्षित गर्छ। यसकारण हाम्रो यो ऊर्जाले हाम्रो नकारात्मकता बढ्यो भने अस्वस्थता बढाउँछ मनमा, शरीरमा, बुद्धिमा, चेतनामा, भावनामा। सकारात्मकता बढ्यो भने सबै शरीरलाई चाहिँ एकदम आनन्द आउने, शरीर स्वस्थ हुने, आरोग्य हुने, मन शान्त एकाग्र हुने, बुद्धि एकदम तेज हुने, चेतना जागृत हुने, आत्माको विकास हुने हुन्छ। त्यसैले भन्ने गरिन्छ यथा पिण्डे तथा ब्रह्माण्डे, अर्थात् तथा ब्रह्माण्डे यथा पिण्डे। मसँग जे जस्तो चिज छ ब्रह्माण्डबाट मलाई त्यही चिज प्राप्त हुन्छ अनि ब्रह्माण्डमा जे जस्तो चिज छ मभित्र पनि त्यही छ भन्ने किसिमले यसको अर्थ लगाइन्छ। ब्रह्माण्डको यो नियमअनुसार हामी सुखी, खुसी, सफल, समृद्ध, शान्त, एकाग्र र आनन्दित बन्न हामीले गर्ने विचारहरूलाई, हामीले उत्पन्न गर्ने भावहरूलाई हर प्रकारले सकारात्मक बनाउनु अति आवश्यक हुन्छ र हाम्रो विचार शुद्ध, सकारात्मक तथा सहयोगी बनाउन ध्यान साधना तथा योग साधना अन्तर्गत नै पर्छ ध्यान साधना। योग साधनाका प्रमुख 3 अङ्गहरू योगासन, प्राणायाम, ध्यान सबैभन्दा महत्त्वपूर्ण र उपयोगी विधि हो, किनकि ध्यान साधना सम्पूर्ण रूपमा ब्रह्माण्डमा तैरिरहेका ऊर्जाका तरङ्गहरूसँग जोडिने र ब्रह्माण्डका सकारात्मक तरङ्गहरू आफूतिर आकर्षित गर्ने हालसम्मकै सर्वोत्कृष्ट साधना पद्धति ध्यान हो अथवा योग साधना हो। यसकारण हामीले योग साधना, ध्यान साधना, चक्र साधना, चक्र विज्ञान गर्नुपर्छ। ध्यान साधनाका लाभहरू अनन्त छन् अथवा योग साधनाका लाभहरू अनन्त छन्। योगासन, प्राणायाम, ध्यानका लाभहरू हाम्रो आरोग्यताका लागि अत्यन्तै धेरै छन्, हिसाब गरेरै साध्य छैनन्। ध्यानका विधिहरूको उपयुक्त अनुसरणबाट मानिसका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक तथा व्यवहारिक सबै किसिमका समस्याहरूको समाधान गर्न सकिन्छ। मानिस जब आफ्ना ज्ञान इन्द्रियहरूलाई बाहिरको संसारबाट अलग गरी आफूतिर फर्काएर मेरुदण्ड, कम्मर, ढाड, गर्दन सिधा गरेर ध्यानस्थ हुन्छ, तब ऊभित्र आन्तरिक रूपमा सकारात्मक परिवर्तनहरू हुन सुरु हुन्छन्। यो ध्यानको अवस्था हो। जब हामी
ज्ञान इन्द्रियहरूलाई बन्द गरेर, खास गरी आँखालाई बन्द गरेर आफूभित्र हेर्ने प्रयास गर्छौँ। आफ्ना विचारहरूलाई, सोचहरूलाई, आफ्ना बानी व्यवहारहरूलाई, आफूले गरेका गतिविधिहरूलाई हेर्ने प्रयास गर्छौँ। तब हामी ध्यानमा प्रवेश गर्छौँ अनि बिस्तारै बिस्तारै विचारहरू कम हुँदै गएपछि हाम्रो शरीरमा सकारात्मक परिवर्तन आउन सुरु हुन्छ। मनमा, भावनामा, चेतनामा, बुद्धिमा सकारात्मक परिवर्तनहरू आउन सुरु हुन्छ। हामी स्वस्थ हुन्छौँ, आरोग्य हुन्छौँ। यसको ठुलो विज्ञान छ। आँखा बन्द गरेर ध्यानमा बसेर आफूलाई हेर्न थालेपछि अथवा आफूभित्रको अन्तर्यात्रा गर्न थालिसकेपछि एकदमै ठुलो फाइदा हुन्छ, सांसारिक रूपमा अथवा हाम्रो स्थूल शरीरका लागि र पारमार्थिक रूपमा अथवा हाम्रो सूक्ष्म शरीर आत्मा चेतनाको विकास गरेर वृद्धि गरेर हामी चाहिँ नि परमात्मासम्म योगस्थ हुन सक्छौँ। आन्तरिक रूपमा साधकभित्र भएका सकारात्मक परिवर्तनहरूले सूक्ष्म तरिकाले बिस्तारै उसका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक तथा व्यवहारिक सबै किसिमका समस्याहरूको समाधान तथा उपचार गर्न प्रारम्भ गर्दछ। ध्यान साधनाको बेलामा सकारात्मक हर्मोनहरू तथा सकारात्मक रस ग्रन्थीहरू उत्पन्न हुने हुनाले मनुष्यको स्थूल शरीरमा रहेका फोहोर विकारहरू पनि स्वस्थ हुन प्रारम्भ हुन्छ र सूक्ष्म शरीरमा रहेका फोहोर विकारहरू अथवा नराम्रा सोच विचार, निराशा, काम, क्रोध, लोभ, मोह जस्ता विकार, क्लेशहरू सबै सफा हुन प्रारम्भ हुन्छ। ध्यान साधनामा रहँदा शरीरमा उत्पन्न भएका राम्रा हर्मोनहरूले, ह्याप्पी हर्मोनहरूले, यसमा चाहिँ नि हामी हर्मोनको सम्बन्धमा पनि भित्र छिरेर जानकारी पाउन सक्छौँ। स्थूल शरीर र सूक्ष्म शरीर दुइटैलाई सफा गर्छ ध्यानको समयमा उत्पन्न भएका हर्मोनहरूले। ध्यान साधना मानिसका सबै किसिमका समस्याहरूको समाधान गर्ने अचूक उपचार पद्धति हो भन्ने विषयमा स्वास्थ्य तथा व्यवस्थापनको विषय हेर्ने तथा अध्ययन गर्ने विभिन्न विशिष्ट व्यक्तित्वहरू तथा सङ्घ संस्थाहरूले गरेका थुप्रै वैज्ञानिक अध्ययन तथा अनुसन्धानहरूका तथ्याङ्कहरूले प्रमाणित गरिसकेका छन्। ध्यान साधना तथा योग, ध्यान साधना, योगासन साधना, अध्यात्म साधना, हामी जुन किसिमले भने पनि कुरा एउटै हो, अन्तर विषय एउटै हो सबैको। आरोग्यताका गतिविधिहरू यिनै हुन्। आरोग्यताका गतिविधि किन गर्नुपर्छ भन्ने सन्दर्भकै शीर्षकमा यो पाठ बनेको छ। यसकारण वैज्ञानिक रूपमा नै प्रमाणित भइसकेको छ मनुष्यलाई हर प्रकारले स्वस्थ रहन, सफल, सुखी, शान्त, एकदम एकाग्र, आरोग्य रहन मद्दत गर्ने नै हाम्रो अध्यात्म साधना तथा यसका अन्तर विषयहरू हामीले बुझ्नलाई योग साधना भनौँ, योगासन भनौँ, प्राणायाम भनौँ, ध्यान भनौँ, चक्र साधना भनौँ, लय विज्ञान, बोध विज्ञान, यो सबै कुराहरू नाम फरक फरक छन् तर हुन चाहिँ सबै मनुष्यलाई अन्तर्यात्रा गराएर उसको ऊर्जाको सफाई, स्थूल शरीरको सफाई, सूक्ष्म शरीरको सफाई गरेर उसलाई चाहिँ आरोग्यतामा स्थित गरेर अनि उसको आन्तरिक वृद्धि भनेको मनको, बुद्धिको, भावनाको, चेतनाको, आत्माको विकास गरेर सांसारिक जीवन सफल गराउँदै पारमार्थिक जीवनमा अग्रसर गराउनु नै अध्यात्म साधना हो अथवा योग साधना हो अथवा आरोग्यताका गतिविधिहरूको मूल उद्देश्य नै यही हो। हाम्रो अथवा मनुष्यको जीवनशैलीलाई हर प्रकारले उत्कृष्ट बनाउने, जीवनलाई हर प्रकारले व्यवस्थित बनाउने पुरै अध्यात्म विज्ञान यसैको वरिपरि छ। पुरै आरोग्यताका गतिविधिहरू यसैको वरिपरि छ। अध्यात्म विज्ञान भन्नु र आरोग्य विज्ञान भन्नुमा त्यति धेरै फरक छैन। अध्यात्म विज्ञानको पनि सबै उद्देश्य मनुष्यको जीवनशैली, जीवन उत्कृष्ट बनाउनु हो, सहज बनाउनु हो र आरोग्यताका गतिविधिहरू पनि त्यही हो। आरोग्यताको गतिविधि अन्तर्गत पहिलो नम्बरमै योग साधना पर्छ अथवा अध्यात्म साधना पर्छ। त्यसपछि अरू हामीले अघिल्लो पाठमा भन्यौँ आरोग्यताका गतिविधि अन्तर्गत के पर्छ भनेर। यसकारण व्यवहारिक किसिमले हेर्ने हो भने अध्यात्म विज्ञान भन्नु र आरोग्य विज्ञान भन्नुमा त्यति फरक छैन। तर मसिनो गरी अरू सूक्ष्म किसिमले हेर्ने हो, आत्मा चेतनाको विकासको किसिमले हेर्ने हो भने अध्यात्म साधना विराट विज्ञान हो। सबै कुरा अध्यात्म साधना अथवा अध्यात्म विज्ञान, अध्यात्म दर्शन अन्तर्गत पर्दछन्। यसबारेमा हामीले आरोग्यताका गतिविधि के हुन्, अध्यात्मका गतिविधि तथा अध्यात्मका विषय के हुन् भनेर पढेर ज्ञान बढाउन सक्छौँ। हामी अगाडि बढौँ। मानिस ध्यानस्थ रहँदा अथवा योगस्थ रहँदा ज्ञान इन्द्रियहरूले बाहिरबाट प्राप्त गर्ने सूचना तथा जानकारीहरूको प्रवाह बन्द हुन्छ र हाम्रो चेतना मस्तिष्कका, हाम्रो चेतन मनका अथवा चेतन मस्तिष्कका स्नायुहरू
सूचनाको अभावमा चल्न बन्द हुन्छन् र विचारहरूको प्रवाह पनि बिस्तारै कम हुँदै जान्छ र मन शान्त हुन्छ। किनकि जब हामी आँखा बन्द गर्छौँ, बाहिरको गतिविधिबाट अलग हुन्छौँ, तब हाम्रो मस्तिष्कमा विचारहरू, सोचहरू चल्न कम हुन्छन् र हामी ध्यानमा प्रवेश गर्दै जान्छौँ र ध्यानका अनुभूतिहरू हुन थाल्छन् केही मिनेट अथवा 3-4 मिनेटपछि। र ध्यानस्थ रहँदा अवचेतन मनबाट पनि विचारहरू उठ्ने हुनाले तिनलाई निस्तेज गर्न ध्यान साधनाको समयमा विशेष गरिकन चेतनालाई श्वास प्रश्वासमा केन्द्रित गर्ने, आफ्नो शरीरका सम्पूर्ण अङ्गहरूको सूक्ष्म निरीक्षण तथा स्क्यान गर्ने अथवा याद गर्ने, कुनै सकारात्मक कल्पनाको धारणामा चेतन मनलाई अथवा चेतनालाई केन्द्रित गर्ने, आफ्नो लागि सकारात्मक भावहरू मनमा दोहोऱ्याइरहने, म स्वस्थ छु, शान्त छु, आनन्दित छु भन्ने किसिमले कुनै विशेष भगवानको अथवा आफ्नो आराध्य देवको मन्त्र उच्चारण अथवा नाम स्मरण गर्ने तथा जप्ने आदि विधिहरू अपनाइन्छ, जसले साधकको चेतन तथा अवचेतन मनमा उठ्ने अति विचारहरू अथवा अनियन्त्रित विचारहरू, खास गरी नकारात्मक विचारहरूलाई, नकारात्मक यादहरूलाई, नकारात्मक असुरक्षाका डरहरूलाई निर्मूलीकरण र बिस्तारै निर्मलीकरण गर्दछ र उसको शरीरमा लाभ प्राप्त हुन थाल्छ अथवा उसको शरीरमा, स्थूल शरीरले सकारात्मक हर्मोनहरू बनाउन थाल्छ। ध्यानस्थ भएको समयमा सकारात्मक हर्मोनहरू एकदमै धेरै बन्छन् हाम्रो शरीरमा। कोशिकाहरू, सेलहरू पनि एकदमै धेरै तीव्र गतिमा बन्छन्। सेकेन्डमै हजारौँ लाखौँ सेलहरू बन्छन्, किनकि हाम्रो शरीर, मस्तिष्क, स्नायु प्रणाली, नस नाडी सबै मिलाएर ट्रिलियन्स सेलहरू छन् हाम्रो शरीरमा र ध्यानको अवस्थामा एकदमै तीव्र गतिमा बन्छन्। किनकि ध्यानको अवस्थामा हाम्रो ह्याप्पी हर्मोन्स अथवा सकारात्मक हर्मोनहरू बन्छन् अनि त्यसले चाहिँ नि सेलहरूलाई अथवा हाम्रा कोशिकाहरूलाई बनाउन एकदम तीव्र गतिमा मद्दत गर्दछ। तर यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भने, कोशिकाहरू बन्ने क्रममा हामीले मनमा, भावनामा जस्तो विचार ल्याउँछौँ त्यही अनुसारका कोशिका बन्छन्। नकारात्मक विचार आयो भने नकारात्मक नै कोशिकाहरू बन्छन्, सकारात्मक विचार आयो भने सकारात्मकै कोशिकाहरू बन्छन्। यसकारण ध्यानमा सधैँ सकारात्मक विषयमा आफूले ध्यान लगाउनुपर्छ। त्यही भनेर कि श्वास प्रश्वासमा, कि आफ्ना अङ्गहरूमा, कि रमाइला घटना गतिविधि विषयहरूमा, कि आराध्य देवमा, कि मन्त्रमा, कि नाम जपमा ध्यान लगाउनुपर्छ भनिएको हो। किनकि यी सबै सकारात्मक विषयहरू हुन्। यदि यी कुराहरूमा हामीले ध्यान केन्द्रित गरेनौँ भनेदेखि मन त चञ्चल हुन्छ, बाँदर हो, यो त अटोमेटिक अथवा स्वतः पुराना नराम्रा यादहरूमा, भविष्यका नराम्रा असुरक्षाका कुराहरूमा गइहाल्छ। यसकारण ध्यानको विषय बनाउनु अनिवार्य हुन्छ। आफूलाई जुन विषय सजिलो लाग्छ त्यही विषय बनाउनु। विषय भन्नाले हामीले श्वासमा ध्यानलाई केन्द्रित गर्ने कि ध्यान मतलब मनलाई, अनि शरीरका अङ्गहरूमा केन्द्रित गर्ने कि अनि अरू तथ्य घटनाहरू तथा सकारात्मक विषयहरू अथवा आफ्नो घुम्न गएका ठाउँहरू, राम्रा स्थलहरू, राम्रा घटनाहरू, प्रेम सम्बन्धहरू त्यस्तोहरू याद गर्ने कि आराध्य देवलाई याद गर्ने कि यी सबै कुराहरू चाहिँ ध्यानका विषयहरू हुन्। ध्यानको समयमा जति हामीले सकारात्मक कुराहरूलाई याद गर्छौँ, सकारात्मक अवस्थामा हाम्रो मन टिकाउँछौँ, त्यही अनुसारको हाम्रो हर्मोनहरू अथवा अमृत रसहरू पनि भनिन्छ, औषधि पनि भनिन्छ, औषधिका कारखाना पनि भनिन्छ। सबै थोक गर्ने नै यही हर्मोन हो, हामीलाई चलाउने नै हर्मोन हो। हाम्रो शरीरलाई, मनलाई, बुद्धिलाई, चेतनालाई मद्दत गर्ने, सकारात्मक बनाउने, प्रेमल बनाउने नै हाम्रो ह्याप्पी हर्मोनहरू अथवा सकारात्मक हर्मोनहरू नै हो। यसकारण ध्यानको समयमा हामीले सकारात्मक विषयमा टिक्नुपर्छ राम्रो परिणामका लागि। नकारात्मक विषयमा ध्यानको समयमा टिक्यौँ भने नकारात्मक नै कोशिकाहरू बन्छन् र नकारात्मक नै उनले हामीलाई प्रदान गर्दछन्, नकारात्मक सोचहरू नै। अब हामी अगाडि बढौँ। यो अवस्थामा साधकमा भौतिक र अभौतिक अर्थात् शारीरिक र मानसिक दुई किसिमका सकारात्मक परिवर्तनहरू देखा पर्दछन्। प्राय जब साधकको मन शान्त र सकारात्मक बन्छ ध्यानको समयमा, यो अवस्थामा हाम्रो शरीरका ऊर्जा केन्द्रहरू अर्थात् हाम्रा 7 चक्रहरूसँग सम्बन्धित रहेका 7 ग्रन्थीहरूले शारीरिक र मानसिक स्वास्थ्यका लागि सन्तुलित मात्रामा आवश्यक पर्ने तर धेरै उत्पादन भयो भने हानिकारक हुने रस तथा हार्मोनहरू जस्तै कोर्टिसोल, एड्रिनलिन हर्मोन, एन्ड्रोजिन हर्मोन, एड्रेनालाइन हर्मोन सन्तुलित मात्रामा उत्पादन गर्दछ र शारीरिक र मानसिक स्वास्थ्यका
लागि अति आवश्यक पर्ने रस तथा हर्मोनहरू जस्तै खुसी अथवा आनन्द प्रदान गर्ने हर्मोनहरू, ह्याप्पी हर्मोनहरू डोपामिन, अक्सिटोसिन, सेरोटोनिन, एन्डोर्फिन्स, मेलाटोनिन आदि उत्पादन गर्दछन्, जसले रोग लागेका अङ्गहरूको रोग निको पार्न मद्दत गर्दछन् र रोग नलागेका अङ्गहरूलाई रोगसँग लड्ने क्षमता तथा रोग प्रतिरोधात्मक क्षमता प्रदान गरेर अझ मजबुत तथा निरोगी बन्न मद्दत गर्दछन्। शरीरका भौतिक अङ्गहरूका साथै यी रसहरूले मन, भावना, बुद्धि, चेतनामा लागेका मानसिक रोगहरू तथा भावनात्मक रोगहरूको उपचार गर्न तथा रोग लाग्न नदिन महत्त्वपूर्ण भूमिका खेल्दछन्। विभिन्न संस्थाहरूले गरेका वैज्ञानिक खोज तथा अनुसन्धानका तथ्याङ्कहरूले शारीरिक तथा मानसिक स्वास्थ्यमा ध्यान साधनाका असीमित सकारात्मक लाभहरू रहने गरेको बृहत तथ्य उजागर गरेका छन्। ध्यान साधनाबाट अथवा योग साधनाबाट अथवा योग चिकित्साबाट अथवा अध्यात्म साधनाबाट हामी जसरी पनि बुझौँ अथवा आरोग्यताका गतिविधिहरूबाट हुने प्रमुख लाभहरूमध्ये केही निम्न अनुसार रहेका छन्। यसकारण हामीले ध्यान गर्नुपर्छ, योग साधना गर्नुपर्छ भनेर जोड दिएका हौँ सो जागरण कार्यक्रममा। हामी लाभहरूलाई क्रमशः वाचन गर्छौँ। पहिलो, ध्यान साधनाका शारीरिक स्वास्थ्य लाभहरू। दैनिक नियमित रूपमा गरिने योग, आसन, प्राणायाम तथा ध्यान साधनाले अथवा यो आरोग्यताका गतिविधिहरूले आस्थमा, माइग्रेन, क्रोनिक पेन, मुटुको रोग, उच्च तथा निम्न रक्तचाप, अपच, हाड जोड्ने मांसपेशी, क्यान्सर, अनिद्रा जस्ता शारीरिक रोग तथा समस्याहरूमा सन्तुलन प्रदान गर्दछ। पाचन क्रिया मजबुत बनाउँछ, मुटुको धड्कन सन्तुलित राख्दछ, शरीरमा कुनै रोगका कारण तथा बिना कारण हुने दुखाइ तथा दुखाइका भ्रमहरू, घोच्ने पोल्ने बिजाउनेहरू को निवारण गर्दछ, शरीर तथा मनमा लागेका रोगहरू निको पार्दछ र रोगसँग लड्ने क्षमता तथा प्रतिरक्षा प्रणाली बढाउँछ, शरीर तथा मनमा ऊर्जाको प्रभाव बढाउँछ र जीवनशैली स्वस्थ बनाउँछ, नराम्रा बानी तथा एडिक्सनहरू अथवा नराम्रा लतहरूबाट छुटाउँछ, बुढ्यौली सुस्त गर्न मद्दत गर्दछ अथवा यौवनपना राख्नलाई मद्दत गर्दछ अथवा बुढ्यौली ढिलो आउँछ भन्न खोजिएको हो। दोस्रो नम्बरमा रहेको छ ध्यान साधनाका मानसिक स्वास्थ्य लाभहरू। दैनिक नियमित रूपमा गरिने योग, आसन, प्राणायाम तथा ध्यान साधनाले अथवा आरोग्यताका गतिविधिहरूले तनाव, डर, चिन्ता, डिप्रेसनबाट मुक्त गर्दछ, सोच तथा व्यवहार सकारात्मक बनाउँछ, सुखी, खुसी, शान्त तथा आनन्दित रहन मद्दत गर्दछ र सुदृढ जीवनशैली बनाउँछ। आत्मचेतना तथा सुझबुझको क्षमता अभिवृद्धि गरी कुनै घटना तथा विषयप्रति हेर्ने दृष्टिकोणमा स्पष्टता प्रदान गर्दछ, आत्मसम्मान, आत्मविश्वास, उत्साह तथा प्रोत्साहन बढाउँछ, स्मरण शक्ति बढाउँछ, ध्यान आकर्षणको क्षमता अभिवृद्धि गर्छ, कामको प्रतिफलमा वृद्धि ल्याउँछ, जीवन तथा ब्रह्माण्डप्रति आशावादी र आस्तिक बनाउँछ, सेवा, प्रेम, दया, करुणा, दान, पुण्यका भाव बढाई सम्बन्ध सुधार तथा वृद्धिमा मद्दत गर्दछ र सबैका लागि म भन्ने भावका साथ स्वयं सेवा तथा परोपकारका काममा लाग्न प्रोत्साहित गर्दछ, आफूलाई सबैमा देख्छ, सबैलाई आफूमा देख्छ, समभावको वृद्धि हुन्छ। ध्यान साधना अथवा योग साधना अथवा आरोग्य साधनाका गतिविधिहरूले यस प्रकारका फाइदा हुन्छन्। ध्यान साधना अथवा योग साधना, अध्यात्म साधनाका प्रयोगलाई हामीले माथि व्यवहारिक विषयमा हामीले विश्लेषण गऱ्यौँ। अर्को चाहिँ नि हामी अलिकति सूक्ष्म रूपमा भावातीत पक्षमा पनि हेर्न सक्छौँ। ध्यानले जुन हामी ब्रह्माण्डीय परालौकिक कुराहरू पनि हासिल गर्न सक्छौँ, सिद्धि निधिहरू पनि हासिल गर्न सक्छौँ, वाक सिद्धि हुन्छ। यो प्रकारले पनि ध्यानलाई अथवा योग साधनालाई प्रयोग गरिएको छ। धेरै नै यस्तै किसिमले प्रयोग गरिएको छ। यसमा शीर्षक रहेको छ ध्यान साधनाको भावातीत प्रयोग। यसमा चाहिँ अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल मेडिटेसन भनिन्छ। यसमा थोरै हामी भित्र प्रवेश गरौँ यसको अन्तर्विषयहरूमा। इस्वी 16औं शताब्दीदेखि नै मनोविज्ञानले दर्शनशास्त्रसँग नजिक रहेर, खास गरी पूर्वीय दर्शनशास्त्रहरूसँग निकट रहेर
मानिसको मनोविज्ञानको अध्ययन कार्य अघि बढाउँदै आएको छ र आधुनिक मनोविज्ञानका सिद्धान्तहरूले पनि दर्शनशास्त्रका कुराहरूलाई तथा विषयहरूलाई आत्मसात गर्दै आइरहेका छन्। आधुनिक मनोविज्ञानका सिद्धान्तहरूले गतिको आधारमा मानिसको मन तथा चेतनालाई 5 तहमा विभाजन गरेका छन्। यसमा पहिलो नम्बरमा बीटा, अल्फा, थीटा र डेल्टा क्रमशः माथिदेखि तल आउने क्रममा अथवा उच्च गतिबाट तलको गतिमा आउने क्रममा र 5औं नम्बरमा गामा गतिलाई पनि भनेका छन्। गामा गतिको विश्लेषण फरक किसिमले गर्ने गरिन्छ। यो चाहिँ उत्कृष्टतम हो। आविष्कारकहरू, वैज्ञानिकहरू, साहित्य सिर्जना गर्नेहरू अथवा ठुल्ठुला खेलाडीहरू गामा अवस्थामा रहँदाखेरि यस्ता ठुल्ठुला कामहरू गर्न सक्छन् भन्ने कुरा गरिन्छ। खासमा गामाको अवस्था नै ट्रान्सेन्डेन्टल अनुभूति हो। यसमा हामी बिस्तारै प्रवेश गर्छौँ, यो भागमा नभए अरू भागमा। अध्यात्मले मनका तथा चेतनाका 7 तह तथा अवस्थामा विभाजित गरेको छ। आधुनिक मनोविज्ञानले 5 तह गरेको छ। त्यसमा चाहिँ बीटा, अल्फा, थीटा, डेल्टा र गामा। अनि अध्यात्म विज्ञानले चाहिँ 7 तहमा व्याख्या गरेको छ। चेतन, स्वप्न, सुषुप्ति, तुरीय, तुरीयातीत, भगवत र ब्राह्मी चेतना। यी सबै 5वटै पाँचवटै गति र 7वटै तहहरूका विचारका, ऊर्जाका चुम्बकीय विद्युतीय तरङ्गहरू ब्रह्माण्डमा पठाइने र ब्रह्माण्डबाट आफूले ऊर्जाका चुम्बकीय विद्युतीय तरङ्गहरू प्राप्त गर्ने गति तथा गुणस्तर फरक फरक रहेका हुन्छन्। साधक जति जति ध्यानमा गहिरिँदै जान्छ अथवा ध्यान साधनाबाट पनि गहिरिएर समाधिमा प्रवेश गर्दछ, उति उति ऊ क्रमशः गामा तह तथा चेतनाको अवस्थाबाट डेल्टा तह तथा ब्राह्मी चेतना अवस्थामा प्रवेश गर्दै जान्छ। अर्थात् तर्क गर्ने, सोचमग्न हुने तथा अति विचार चल्ने अवस्थाबाट शून्यतातिर प्रवेश गर्दछ। विचार शून्यताको अवस्था हुन्छ र उसको विचार, मन, भावना, बुद्धि, चेतनामा सकारात्मक परिवर्तन तथा स्थिरता आउँछ, प्रगति हुन्छ। साधकको सोच, क्रिया, गतिविधि तथा व्यवहारमा सकारात्मक परिवर्तन आएकै कारण बिस्तारै उसको व्यक्तित्व आध्यात्मिक बन्दै जान्छ। किनकि ध्यानमा यस प्रकारले रहँदाखेरि उसको आत्मा अर्थात् चेतनाको विकास हुँदै जान्छ, चक्रहरू जागृत हुँदै जान्छन्, अन्तर्ज्ञान खुल्दै जान्छ अथवा आज्ञा चक्र खुल्दै जान्छ र उसलाई बाहिरको संसारको अथवा पराभौतिक संसारको भावातीत अनुभूतिहरू अथवा ध्यानको अथवा समाधिको ऊर्जामा थाहा पाउने अनुभूतिहरू, ब्रह्माण्डीय अनुभूतिहरू, चमत्कारहरू, दिव्य रहस्यहरू अनुभूतिमा आउँदै जान्छ। यही नै हो ध्यानको ट्रान्सेन्डेन्टल अथवा भावातीत अनुभूतिको अवस्था अथवा भावातीत प्रयोग भनेको। यही क्रममा यदि अति गम्भीर अवस्थामा छैनन् भनेदेखि साधकका सम्पूर्ण शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रोगहरू, असन्तुलनहरू, अव्यवस्थाहरू तथा अरू प्रकारका व्यवहारिक तथा सम्बन्धका सबै प्रकारका समस्याहरू समाधान हुन्छन् जब साधक ध्यानको यस्तो अवस्थामा प्रवेश गर्छ अथवा ट्रान्सेन्डेन्टल अनुभूति गर्छ, उसले भावातीत अनुभूति गर्छ। आफू यो इहलोकभन्दा परलोकका कुराहरू बढी अनुभव गर्न थाल्छ। उसमा एकदम चमत्कारिक परिवर्तन हुन्छ। जस्तो हामीले हर्मोनहरूको कुरा गर्दाखेरि ध्यानको, योग साधनाको अथवा आरोग्य गतिविधिका साधनाबाट मनुष्यलाई चाहिँ ह्याप्पी हर्मोन्स मात्रै आउने, ह्याप्पी हर्मोन्ससम्म आउने भनिएको छ। यो भावातीत अवस्थामा चाहिँ साधकलाई आनन्द दिने हर्मोन आउँछ। यसैलाई अङ्ग्रेजीमा एनान्डामाइट हर्मोन भनिएको छ। यो चाहिँ जो साधक ध्यानमा छिरेको छ अथवा ध्यानको गहिराइमा, समाधिको गहिराइमा छिरेको छ, उसलाई भावातीत अनुभूति हुन्छ अथवा ट्रान्सेन्डेन्टल अवस्थामा ऊ पुग्छ। अनि यो अवस्थामा उसलाई ब्रह्माण्डबाट एकदम अलौकिक खालको एउटा रस, अमृत अथवा आनन्द प्रदान गर्ने सच्चित आनन्दको एउटा अमृत प्राप्त हुन्छ परमात्माबाट अथवा अस्तित्वबाट अथवा ईश्वरबाट। र उसका शरीरका सबै रोगहरू, सबै मनका रोगहरू, सबै विकारहरू, क्लेशहरू, काम, क्रोध, लोभ, मोह, रिस यस्तो भनिन्छ, सबै कुराहरू एकदम त्यसबाट ऊ छुटकारा मिल्छ। वितरागको भाव आउँछ उसमा, जो ट्रान्सेन्डेन्टल अथवा भावातीत अवस्थामा प्रवेश गरेको हुन्छ ध्यान साधनाको अवस्थामा। र यसरी
आनन्डमाइट अथवा आनन्दको हर्मोन आइसकेपछि उसले चाहिँ अमृतको महसुस गर्छ मुखमा, अनि एकदमै आनन्द, बिना कारण आनन्द हुन्छ, बिना कारण खुसी हुन्छ, शरीरमा एकदम आराम भएको, रिल्याक्स भएको, मन शान्त भएको, एकाग्र भएको अनुभूति गर्छ। यो ध्यानको पारीको दुनियाँबाट आउने, जुन इन्द्रियले अनुभव गर्न सक्दैन, मनले अनुभव गर्न सक्दैन, मनातीत, भावातीत, इन्द्रियातीत, समयातीत, शब्दातीत, शब्दमा व्याख्या गर्न सकिँदैन, हाउभाउले, व्यवहारले कसैलाई बताउन सकिँदैन मैले के अनुभव गरेँ भनेर, यो अवस्था ध्यानको भावातीत प्रयोग हो। यस्तो अवस्थामा साधक पूर्ण रूपमा निर्मल हुँदै जान्छ र साधक पूर्ण रूपमा स्वस्थ बन्दछ। हर प्रकारले सबै आयामहरू स्वस्थ बन्छ। उसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै आयामहरू स्वस्थ हुन्छ। जीवनका सबै आयामहरू सहज हुन्छन्। लोभ, मोह, काम, क्रोध सबै छुट्छन्। त्यसपछि त सांसारिक जीवन पनि सहज हुन्छ। जब सांसारिक जीवन सहज हुन्छ, पारमार्थिक जीवनको विकासको मार्ग खुलि नै हाल्छ व्यक्तिको। यस्तो क्रमिक बदलावको अवस्थामा साधकभित्र भौतिक परिवर्तनहरूका साथसाथै पराभौतिक रूपमा विशिष्ट अलौकिक तथा दिव्य परिवर्तनहरू घटित हुँदै जान्छन् र बिस्तारै भावातीत अनुभूतिहरूमा प्रवेश गरी चेतनाको उच्च तह हासिल गर्दछ र ऊ प्रकाशित बन्दछ अथवा इन्लाइटेन्ड हुन्छ अथवा परमात्मामा साक्षात्कार हुन्छ। परमात्माका गतिविधिहरूसँग एकाकार हुन्छ। उसलाई उपल्लो दुनियाँको कुराहरू थाहा हुन्छ, ब्रह्माण्डको परम सत्यको कुरा थाहा हुन्छ, ब्रह्माण्डको अन्तिम स्रोत र के रहेछ भन्ने थाहा हुन्छ। शरीर जमिनमा हुन्छ ध्यान गरेर बस्दा, तर उसको आत्मा अथवा चेतना ध्यान समाधिमा, ध्यानको गहिराइमा, समाधिको गहिराइमा विकास भइसकेको हुनाले उसको चेतना ब्रह्माण्डमा जान्छ, जसलाई एस्ट्रल ट्राभल भनेर भनिन्छ। ग्रह नक्षत्रमा पुग्छ। परमात्माहरू, देवी देवता, शरीरमा नरहनुभएका ठुल्ठुला छविहरू, गुरुहरू, भगवानहरूको, देवी देवताहरूको समीपमा पुग्छ, संवाद गर्न थाल्छ, दोहोरो संवाद हुन्छ। यस्तो खालको अनुभूति हुन्छ ध्यानको भावातीत अनुभूतिमा। तर यो चाहिँ सबैको लागि सहज हुँदैन। एकदम यो अवस्थामा पुग्नलाई साधना चाहिन्छ, तपस्या चाहिन्छ। यो एउटै जन्ममा उपलब्ध हुन सक्ने कुरा पनि होइन। कसैले गर्न पनि सक्छन्। अलिकति निष्ठापूर्वक ध्यान साधना, योग साधना, अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरू निष्ठापूर्वक आफ्नो जीवनमा अनुसरण गरे भने। तर यो सबैका लागि त्यति सजिलो छैन, किनकि मानिस सांसारिक प्राणी हो, सामाजिक प्राणी हो। शरीर छ, मन, बुद्धि, भावना छ। त्यसको लागि उसले काम गर्नुपर्छ, जिउनुपर्छ, समय अन्त व्यतीत गर्नुपर्छ। सबै समय ध्यानमा लगाउन, योग साधनामा लगाउन पनि सक्दैन। यसकारणले क्रमिक रूपमा जन्ममा विकास हुँदै जाने कुरा हो यो। तर आफूले जति सकिन्छ समय मिलाएर, फुर्सद मिलाएर, सकेसम्म योगशालाहरूमा, गुरुकुलहरूमा, सद्गुरुहरूको सान्निध्यमा अथवा योगी सन्तहरूको सत्सङ्ग गरेर आफ्नो आत्मा अर्थात् चेतनाको वृद्धि गर्ने, विकास गर्ने प्रयासमा चाहिँ लाग्नुपर्छ। यो जन्ममा नभए अर्को जन्ममा, अर्को जन्ममा नभए अर्को जन्ममा अवश्य पनि हाम्रो मोक्षको यात्रा त प्रारम्भ भइ नै हाल्छ। हामीले यहाँ के छलफल गऱ्यौँ भने आरोग्यताको गतिविधिहरू गर्ने क्रममा विराट चक्र विज्ञानका लागि आम मानिसहरूलाई सचेतना तथा सोजागरण गराउँदाखेरि उहाँहरूले सोध्ने प्रश्नमा किन योग ध्यान गर्ने, किन आरोग्यताका गतिविधि गर्ने, किन अध्यात्मलाई अँगाल्ने भन्ने सन्दर्भको जवाबमा हामीले योगले के गर्छ, ध्यानले के गर्छ, अध्यात्मले के गर्छ अथवा आरोग्यताका गतिविधिहरूले के गर्छ भन्ने सन्दर्भमा उहाँहरूलाई दिइएको जवाफ हो यो। गहिरोसँग धेरैले बुझ्नुभयो, धेरैले बुझ्नु भएन पनि, तर हाम्रो प्रयास सोजागरणको प्रयास थियो। यस्तै प्रयासबाट नै हामीले अन्तर्राष्ट्रिय ध्यान कक्षमा एकसाथ झन्डै 6000को हाराहारीमा ध्यान गरेका थियौँ। यो विश्वकै रेकर्ड थियो। गिनिज बुक अफ द रेकर्ड भनेर जुन भन्ने गर्छौँ, हामीले नाम त लेखाएनौँ, त्यसका प्रक्रियाहरू धेरै रहेछन्। तर आरोग्यताको गतिविधिमा योग ध्यान साधना गरिएको यो नै विश्वको अहिलेसम्मको ठुलो जमघट थियो। एकैसाथ ओमकार गरिएको, एकैसाथ चक्रहरूका बीज मन्त्र बोलिएको, एकैसाथ योग साधना गरिएको, यसले अनन्त ऊर्जा प्रसारण गरेको थियो नेपालबाट, लुम्बिनीबाट विश्वभरि नै। हामीले यस्तै सोजागरणका कार्यक्रमहरू गरेर आरोग्यताका गतिविधिहरूमा तथा आरोग्यताका गतिविधिहरूमा पनि प्रमुख अथवा पहिलो प्राथमिकता प्रदान गरिने योग ध्यान साधना तथा योग साधना, अध्यात्म साधनालाई उहाँहरूको सहयोग साथ जुटाएर, उहाँहरूलाई सहभागी गराएर यो कार्यक्रम सफल भएको थियो। विराट चक्र विज्ञान नेपालको
शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिनु भएको ठाउँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय ध्यान कक्षबाट विश्वमा यो ऊर्जा सञ्चारित भएको थियो। हामीले सो जागरणका माध्यमबाट आम जनसाधारणहरूलाई चक्र साधना तथा चक्र विज्ञान अथवा योग ध्यान साधनाका गतिविधिहरू अथवा आरोग्यताका गतिविधिहरूमा संलग्न गराएका थियौँ। यो क्रिया, यो गतिविधि अझै पनि तीव्र गतिमा बढ्दै गइरहेको छ। आरोग्यता दिवस घोषणा भएको छ, ध्यान दिवस घोषणा भएको छ, त्योभन्दा केही वर्ष अघि योग दिवस घोषणा भएको थियो। संयुक्त राष्ट्रसङ्घकै माध्यमबाट विश्वभरि फैलिएको छ पूर्वीय सनातन, पूर्वीय ज्ञान, अध्यात्म ज्ञान, विज्ञान। हामी सबैले अझै पनि काम गर्न पुगेको छैन, गर्नुपर्छ। किनकि नेपाल त योग भूमि नै हो, ध्यान भूमि नै हो, तप भूमि नै हो, आध्यात्मको भूमि नै हो, आरोग्यताको गतिविधिको भूमि नै हो, आरोग्यताको केन्द्र हो, भगवान् श्री शिवको भूमि हो, भगवान् बुद्धको भूमि हो। यसकारण हामीले आरोग्यताका गतिविधिहरूलाई अझै अगाडि बढाउनुपर्छ। आरोग्यताको गतिविधिमा पहिलो नम्बरमा अध्यात्म साधना तथा योग साधना भनिए पनि अरू गतिविधिहरू पनि हामीले क्रमशः गर्दै जानुपर्छ। जस्तो प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा, आयुर्वेद चिकित्सा अथवा जडीबुटी चिकित्सा, ध्वनि चिकित्सा, मर्म चिकित्सा, सौन्दर्य सुगन्ध चिकित्सा, अरू पनि धेरै चिकित्सा प्रणालीहरू छन्। धुवा चिकित्सा, सुगन्ध चिकित्सा, यो सबै आरोग्यताका गतिविधिहरू हुन्, जसको माध्यमबाट हाम्रो शरीर पञ्चतत्त्वले निर्माण भएको शरीरलाई पञ्चतत्त्वमै नजिक गराउने र शरीरमा पञ्चतत्त्वको सन्तुलन गराएर व्यक्तिलाई आरोग्य बनाउने प्रयासहरू हुन्। यी सबै यसकारण आरोग्यताको गतिविधिमा हामी सबैजना सामेल हुनुपर्छ। सबैले जीवनमा खोजेको आरोग्यता नै हो। आरोग्यता भनेको नै हर प्रकारले हाम्रो जीवन सुखी, शान्त, स्वस्थ, शरीरका 7वटा आयामहरू, स्वास्थ्यका 7वटा आयामहरू, जीवनका सबै आयामहरू, सबै विज्ञानहरू सन्तुलित हुनु, व्यवस्थित हुनु नै आरोग्य हुनु हो। यसलाई चाहिँ आरोग्यताका गतिविधि जुन हामीले 1, 2, 3, 4, 5 भनेर भन्यौँ, फेरि पनि दोहोऱ्याउँ। योग साधना, प्राकृतिक चिकित्सा अथवा योग चिकित्सा, प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा, आयुर्वेद चिकित्सा, आहार विहार विचारको विज्ञान, जीवनशैली विज्ञान, अनि विभिन्न चिकित्साहरूको थेरापीहरू अथवा पोषण चिकित्सा धेरै छ। आरोग्यताको गतिविधिमा कति छ अब सबै देशमा सबै कुरा उपलब्ध हुँदैन, सबै क्षेत्रमा, सबै ठाउँमा सबै कुरा उपलब्ध हुँदैन। जहाँ जे उपलब्ध हुन्छ त्यसैमा हामीले काम गर्नुपर्छ। नेपालमा योग ध्यान साधनालाई अगाडि बढाउन सकिन्छ। नेपालमा प्राकृतिक चिकित्सालाई अगाडि बढाउन सकिन्छ। प्रकृति चिकित्सा अथवा घुमफिर पञ्चतत्त्वसँग नजिक हुने, हेर्ने, मनोरञ्जन गर्ने कुरालाई अगाडि बढाउन सकिन्छ। आहार चिकित्सालाई पनि नेपाल जैविक विविधताले सम्पन्न देश भएकोले आरोग्यताका सबै गतिविधिहरू नेपालमा गर्न सकिन्छ, जहाँ विश्वका अरू क्षेत्रहरूमा गर्न सकिँदैन। यसकारण आरोग्यताका गतिविधिहरूलाई नेपाल अत्यन्तै सम्भावना भएको क्षेत्र अथवा देश भएको हुनाले हामीले यसैलाई आफ्नो समृद्धिको आधार बनाउनुपर्छ भन्दै हामीले सो जागरण गराउने प्रयास गरेका थियौँ। हामी हाम्रो प्रयासमा सफल भएका थियौँ। धेरैजनाले हाम्रा यिनै सो जागरणका प्रयासहरू, विचारहरू कन्भिन्स गराउने मेहनत गरेका थियौँ। हामीले त्यो किसिमले मानेर 5000भन्दा बढी, झन्डै 6000को हाराहारीमा हामीले विराट चक्र विज्ञान गराएका थियौँ। यो शीर्षकलाई हामी यहीँ बिट मार्छौँ। अर्को भागमा अर्को शीर्षक लिएर आउनेछौँ। कुन किसिमले हामीले सो जागरण प्रक्रियालाई अगाडि बढाएका थियौँ, उहाँहरूको चेतना बढाउनलाई र आरोग्य दिवस अथवा आरोग्य गतिविधिहरू अथवा योग ध्यानका गतिविधिहरूमा उहाँहरूलाई संलग्न गराउनका लागि। त्यति बेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।